नमस्ते एभ्रिवान, सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। यो हो तपाईँ हाम्रै पढ्ने र सिक्ने ठाउँ टिच ई नेपाल। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकनमा क्लिक गरी हामीसँगै जोडिन अनुरोध गर्दछु। हेलो एभ्रिवान, वेलकम टु आवर न्यू भिडियो। आजको क्लासमा हामीले क्लास 9 ट्रिगोनोमेट्रीको लास्ट एक्सर्साइजलाई नै हामी कन्टिन्यू गर्नेछौँ र आजको क्लासमा हामी क्वेसन नम्बर 7 देखि स्टार्ट गर्दैछौँ है त। आई होप यु अल हेभ डन द क्वेसन्स द्याट बिलोङ्स टु द क्वेसन नम्बर 6, 5 एन्ड अदर क्वेसन्स द्याट वी हेभ डन इन द प्रिभियस क्लासेस। सो अब हामी ढिला नगरिकन क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा पनि त्यति धेरै भास्ट डिफरेन्स केही पनि छैन। वी जस्ट निड टु युज द compound angle formula to get the RHS side. We just need to prove this by using this side, and we will try to get this one, and hence we will prove that things that we do or which we need to prove है। सो अब हामी ढिला नगरिकन 7A लाई स्टार्ट गरौँ र म यहाँ LHS बाट गर्छु है। अब यहाँनिर हेरौँ है, मैले यहाँ क्वेसन्सहरू कति लेखिदिएको छु 1 2 3 4 वटा क्वेसन्स छ। 4 वटा क्वेसन्स मध्ये जति अरू 3-4 वटा क्वेसन जति पनि छ म स्क्रिनमा यहाँ राखि नै राखेको छु। त्यो क्वेसन्सहरू हेर्ने कुन कुन मैले यहाँ गरेको छैन अथवा राखेको छैन त्यो सबै आफूले ट्राई गर्ने हो है। सो यिनीहरू इम्पोर्टेन्ट क्वेसन नै हो, इक्जाम पोइन्ट अफ भ्यूले पनि सजिलो, मार्क्स ल्याउनको लागि पनि र गर्न पनि सजिलो, एकदमै सल्भ गर्नको लागि है। सो अब यसमा के छ त भने sin A plus B cos A plus B जस्तो छ। यसको फर्मुला के हो? sin A टाइम्स cos B, B भनेको A छ, प्लस cos A भनेको के छ 45, अनि त्यसपछि sin cos A sin B भनेको यहाँ के छ A छ, प्लस cos A plus B भनेको cos A cos B माइनस sin A sin B। ल हेरौँ त, फर्मुला खोल्यौँ र अब यहाँनिर स्ट्यान्डर्ड एङ्गलसँग आइसकेपछि हामीले यसरी भ्याल्यु राख्न पाइ नै हाल्यो है। अनि 1/√2 अनि sin A cos 45 sin 45 को भ्याल्यु एउटै हुन्छ है। 1/√2 cos A माइनस 1/√2 sin A। हेरौँ त अब के काट्ने के गर्ने भन्ने कुरा, यो र यो क्यान्सल आउट भयो। अनि त्यसपछि यो के भयो त भने यो र अब यहाँ बाँकी रहेको कुरा लेखिदिउँ है एकचोटि। अब यसमा डिरेक्टली अब हामीले यहाँ के लेख्न पाउँछौँ त भने सिम्पली 2 × 1/√2 cos A भनेर लेख्न पाइयो डिरेक्टली है। किन मैले त्यसो गरेँ भने यो र यो उस्तै छ, यो र यो उस्तै छ भन्नुको अर्थ A plus A के हो 2A हो है। 2A हो भने यो र यो जोड्दाखेरि उस्तै छ भने 2 यही गर्न पाइन्छ होला नि त, दुईटा छ भन्न खोजेको है यो। अनि त्यसपछि अथवा यसलाई एलसिएम लिएर पनि हामी गर्न सक्छौँ। अब माथि 2 र तल 2√2 देखिने बित्तिकै 2 लाई चाहिँ हामीले के गर्दिने त √2 × √2 गर्दिने, अनि इन्टु यहाँ के छ 1 छ, 1 लाई लेखिराख्नु परेन, cos A लेख्दिने है। अनि डिभाइडेड बाई के छ √2 छ, यसले यो काट्यो र के भयो त सिम्पली √2 cos A। देयरफोर LHS इज इक्वल टु RHS प्रुभड। हेर्नु त कति सजिलै प्रुभ गर्यो, यति सजिलै प्रुभ गर्यो कि कुरै छोडिदियो। सो यहाँ त 2 छ, यहाँ √2 छ भने माथिको 2 लाई चाहिँ √2 × √2 मा लाने। अनि त्यसपछि यहाँ 3 छ, यहाँ √3 छ भने माथिको उसलाई चाहिँ √3 × √3 मा लाने। यहाँ √4 छ, यहाँ √4 त अब आउँदैन किनभने √4 भनेकै 2 हो। अनि √5 छ, माथि तल √5 छ, माथि 5 छ भने √5 × √5 गरेर 5 लाई चाहिँ √5 × √5 गरेर त्यसरी क्यान्सल आउट गर्न मिल्नेसम्म गर्ने है त। सो यसरी हामीले क्वेसन नम्बर 7A सल्भ गर्न सक्यौँ। अनि अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन हामीले यहाँ लेखिसकेका छौँ, C नम्बर, B नम्बर सेम छ, ट्राई गर्ने ल। सो अब हामी जान्छौँ क्वेसन नम्बर विच वान C नम्बर। ओके, क्वेसन नम्बर C हेरौँ। C मा पनि म LHS लेखि नै हाल्छु। LHS 2 sin A plus 45 अनि sin A minus 45। सो प्रुभ गर्नुपर्ने के छ sin square A minus cos square A। इफ इट इज सो देन पहिला चाहिँ हामीले यसको फर्मुलामा खोलौँ। यो भनेको के त भने अब यिनीहरूलाई ब्राकेटमा राख्ने है, sin A, किनभने यो यसका दुईटा टर्म आउँछन्, यसका दुईटा टर्म आउँछन्, त्यो एकै ठाउँमा राख्न हामीले मिल्दैन किनभने यिनीहरूको बिचमा पनि प्लस माइनस छ। sin A cos B प्लस cos A sin B। sin B भनेको 45
अनि टाइम्स अनि यहाँ साइन ए माइनस बी भनेको साइन ए कस बी माइनस कस ए साइन बी। न यो हामीले के देखिरहेको छौँ, ए प्लस बी ए माइनस बी जस्तो देखिरहेको छौँ, तर हामी एकचोटि भ्यालु राख्छौँ है। यो cos 45 भनेको भ्यालुजहरूलाई चाहिँ अगाडि नै राखौँ। cos 45 भनेको 1/√2 साइन ए है, अनि प्लस साइन 45 भनेको 1/√2 cos ए। यो भ्यालुजहरूलाई अगाडि लेखिदिउँ, केही फरक पर्दैन। अनि यहाँनिर 1/√2 अब त थाहा भइसक्यो होला के गरेको भनेर होइन, 1/√2 cos ए। यति बेला हामीले हेऱ्यौँ भने यसलाई ए यसलाई बी मान्ने हो भने ए प्लस बी ए माइनस बी जस्तो हामी देख्छौँ। द्याट मिन्स यो के हो त भने सिम्पली 1/√2 साइन ए 1/√2 साइन ए। अब यहाँ हेरौँ है, यसको ए को स्क्वायर माइनस अनि 1/√2 cos ए को स्क्वायर। किन यस्तो गरेको भने अब यसले चाहिँ यो दुईटालाई मल्टिप्लाई गरेको थियो। अब यो दुईटाको कुरा चाहिँ के छ भने ए प्लस बी ए माइनस बी जस्तो, ए स्क्वायर माइनस बी स्क्वायर। यो 2 ले त यो दुईटालाई मल्टिप्लाई गर्नु नै छ, त्यही भएर अब यसले दिने रिजल्टलाई यसले 2 ले मल्टिप्लाई गर्छ है, त्यो हामीलाई थाहा छँदैछ। अनि यसमा चाहिँ अब के भयो त भने सिम्पली यसलाई हेर्ने हो भने अब कर्ली ब्राकेट हामी हटाइदिउँ। यो स्क्वायर यसको पनि हो भन्नुको अर्थ 1/2, किनभने 1 को स्क्वायर 1 √2 को स्क्वायर 2 अनि यहाँनिर साइन स्क्वायर ए, अनि माइनस 1 को स्क्वायर 1 √2 को स्क्वायर 2 cos स्क्वायर ए। अब यहाँ के कमन देखिरहेछौँ हामीले, 2 × 1/2 कमन देखिरहेछौँ, साइन स्क्वायर ए माइनस cos स्क्वायर ए। यो रह्यो क्यान्सल आउट, साइन स्क्वायर ए माइनस cos स्क्वायर ए। सिम्पली के भयो त यो, अब यहाँ देयरफोर एलएचएस इज इक्वल टु आरएचएस प्रुभ भनेर हामीले लेख्दिन पाएँ। हेरौँ त कति सजिलै हामीले सल्भ गरेँ, यसमा पनि कुनै समस्यै छैन। अब डी नम्बर डिई आफ्नै एउटा प्याटर्नमा छ, त्यो क्वेसनलाई पनि हेरिहालौँ है हामी। लेट मी इरेज दिस। यसमा कुनै समस्या आउँछ जस्तो मलाई लाग्दैन। समस्या आयो भने पनि हामीसँग कमेन्ट गर्ने ठाउँ छ, फेसबुकमा कनेक्ट हुने ठाउँ छ है, त्यहाँबाट हामी यो कुराहरूलाई चाहिँ सिकौँ है। ओके, लेट मी इरेज दिस। मैले इरेज गरेँ ल, कपी गर्ने। ओके, क्वेसन नम्बर डी हेरिहालौँ। एलएचएस अब यस्तो स्क्वायर छ भने पहिला कुरा चाहिँ के गर्ने भने यो भने सिम्पली के हो त भने साइन ए प्लस 45 इन्टु साइन ए प्लस 45 हो कि होइन? भनेको साइन स्क्वायर थीटा भनेको साइन थीटा इन्टु साइन थीटा हो भनेको साइन थीटाको भ्यालु जुन आउँछ त्यसैलाई साइन थीटाको भ्यालुले मल्टिप्लाई गर्नु हो, यो स्क्वायर हो। तर हामी यसलाई कस्तो गर्छौँ भने यो साइन स्क्वायर थीटा छ भने यस्तो गरिदिन्छौँ हामीले, साइन थीटाको स्क्वायर गरिदिन्छौँ डिरेक्टली साइन थीटा इन्टु साइन थीटा गर्नुभन्दा, र यसको भ्यालु जुन आउँछ त्यसैको हामीले के गरिदिन्छौँ स्क्वायर गरिदिन्छौँ। सो द्याट्स वाट वी निड टु अन्डरस्ट्यान्ड एन्ड सेम condition that we are going to implement in this question. So यहाँ स्क्वायर थिए, अब यहाँ के हुन्छ त भने अब यही कपी गरिराख्नुपर्छ जस्तो माथि हो नि त क्वेसन त होइन, क्वेसन माथि हो। अब त्यहाँनिर स्क्वायर छ होइन, स्क्वायरलाई कसरी डिल गर्ने भने साइन ए प्लस 45 यसलाई कर्ली ब्राकेटभित्र एउटा घरभित्र राख्थ्यौँ र यहाँ स्क्वायर गर्थ्यौँ। यतापट्टिको चाहिँ राम्रो हुन्छ कर्ली ब्राकेट लेख्दाखेरि, यतातिरको चाहिँ कस्तो हुन्छ है, सबैको त्यही होला समस्या। आइडोन्ट नो किन हो, अब यही पनि बिग्रियो फेरि, कर्ली जस्तो बनाउने हो बनाउनु चाहिँ। ओके, अब के गर्ने, अब यसको भ्यालु जुन आउँछ त्यसैलाई स्क्वायर गर्ने हो। वी नो द्याट बेटर होइन। अब गर्ने के त भने नि सिम्पली यसलाई त अर्को तरिकाले नि सल्भ गर्न सकिन्थ्यो होला सायदै होइन, यसलाई 90 माइनस थीटा गरेर त्यसरी पनि गर्न सकिन्छ जस्तो लागिरहेछ, तर त्यो हामी गर्दैनौँ है, हामीले त कम्पाउन्ड एङ्गलको फर्मुला युज गर्नु छ। सो यसलाई चाहिँ अब साइन ए प्लस बी भनेको के त भने साइन ए कस बी, अब यो कर्ली ब्राकेटको काम सकिन्छ होला, साइन ए कस बी प्लस कस ए साइन बी, कस ए साइन बी, वेयर इज बी 45 इसको स्क्वायर प्लस। ओके, अझै यसलाई यस्तो पनि गर्दा हुन्छ, ए स्क्वायर प्लस
बी स्क्वायर गर्दा हुन्छ जस्तो लागिरहेछ मलाई ए स्क्वायर प्लस बी स्क्वायर ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा त्यो नखोल्नु त्यो पनि फेरि कम्पाउन्ड एङ्गलकै फर्मुलामा खोल्नुपर्ने भयो हामीले सिकेको के हो कम्पाउन्ड एङ्गलको फर्मुलामा खोल्ने र त्यसैलाई के गर्ने हो इम्प्लिमेन्ट गर्ने हो त्यही कुरा हामीले सिकेको त्यही कुरा हामीले के गर्छौँ यहाँनिर इम्प्लिमेन्ट गर्छौँ अरू तरिकाले हामी सल्भ गर्दैनौँ सो अब यहाँ एकचोटि भ्यालु राखौँ cos 45 भने 1/√2 sin a अनि प्लस 1/√2 cos a स्क्वायर छँदैछ यहाँ अनि त्यसपछि 1/√2 cos a अनि माइनस 1/√2 sin a त छँदै नै छ अब के गर्ने त भने अब हामीले यति गरिसकेपछि चाहिँ अब हामीले यसलाई के गर्न सकियो एक त भने यसलाई a मानेर a स्क्वायर प्लस यसलाई b मानेर b स्क्वायर गर्न पनि सकियो होइन भने यसलाई a प्लस b को होल स्क्वायर गरिदिन सकिन्छ त्यो भनेको 1/√2 sin a को स्क्वायर हो अनि प्लस 2a अनि b अलिकति लामो हुन जान्छ 2ab प्लस 1/√2 cos a को स्क्वायर यो भनेको के आयो त भने a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर अब यतातिर के a स्क्वायर है a स्क्वायर छ ओ a स्क्वायर भने यति मात्रै होइन नि त cos a पनि छ a स्क्वायर प्लस हैन माइनस 2 1/√2 cos a b 1/√2 sin a प्लस 1/√2 sin a को स्क्वायर यसलाई पनि a माइनस b को होल स्क्वायरको फर्मुलामा खोल्दियौँ र यो पार्ट हेऱ्यौँ भने हामीले 2 छ 1/√2 छ 1/√2 छ sin a छ cos a छ भनेको यो यति टर्म प्लसमा छ यहाँ यति टर्म चाहिँ यहाँ माइनसमा छ भनेपछि त्यो दुईटै के भयो त क्यान्सल आउट भयो अब त्यसपछि आउँछ के त भने अब इनरको पालो 1 स्क्वायर 1 √2 स्क्वायर 2 अनि sin स्क्वायर a है अनि त्यसपछि अर्को त्यस्तै छ भनेर 1/2 sin स्क्वायर a अनि प्लस 1/2 cos स्क्वायर a यसलाई 1 स्क्वायर 1 √2 स्क्वायर 2 cos a को स्क्वायर अनि यसमा पनि अर्को पनि छ 1/2 cos स्क्वायर a अब यसलाई कसरी हेर्ने त भने कि त एलसिएम लिनु पर्यो कि त हाफ sin स्क्वायर a हाफ sin स्क्वायर a सिम्पली यहाँ के हुन्छ sin स्क्वायर a भन्न सक्यो होइन भने यसलाई अझै यस्तो बुझ्न सक्यो कतिवटा 1/2 sin स्क्वायर छ 2 वटा 1/2 sin स्क्वायर a छ सो यसरी पनि गर्न सक्यो यसलाई एलसिएम ल्याए जस्तो पनि देखिन्छ 1/2 cos स्क्वायर a यो र यो एड गरेको क्या अनि यो र यो क्यान्सल आउट भएपछि के भयो त सिम्पली sin स्क्वायर a प्लस cos स्क्वायर a यहाँ आरएचएसमा यति मात्र दिएको भए पनि हामीले यति नै छोडिदिन्थ्यौँ र यहाँनिर के छ त 1 छ भनेपछि sin स्क्वायर a प्लस cos स्क्वायर a को फर्मुला के हो त भने अथवा त्यसले दिने फर्मुला अथवा भ्यालु के हो त 1 हो है सो त्यो हामीलाई त थाहा छँदैछ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल टु 1 हुन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ द्याट्स व्हाट वी नीड टु अन्डरस्ट्यान्ड है सो हामीले कम्पाउन्ड एङ्गलको फर्मुला युज गर्ने हो यस्तो यो एक्सर्साइजमा सो अरू तरिकाले हामी नसोच्छौँ भलै अरू तरिकाले सल्भ गर्न सकिए पनि हामीले बुझेको जानेको के गर्नुपर्ने हो त भने कम्पाउन्ड एङ्गलको फर्मुला युज गर्नुपर्ने हो अब लास्ट क्वेसन फर दिस एक्सर्साइज नट एक्सर्साइज फर दिस क्वेसन नम्बर 7 को लास्ट क्वेसन छ यसलाई चाहिँ हामी अरू पनि क्वेसन गर्छौँ यति मात्रै होइन अब यसको गर्ने के हो त यसको पनि 1 निकाल्नु छ भनेपछि sin a cos b प्लस cos a sin b व्हाट इज दिस के हो यो ए 1/√2 अहिले कहाँ लेख्न थाले अनि यस्तो भएपछि त damator.com भइहाल्छ नि cos a cos b प्लस sin a sin b फर्मुला एकदम है फर्मुला चाहिन्छ फर्मुला भएन भने उहाँ रिसाउनुहुन्छ है फर्मुला एकदमै पढ्ने फर्मुला पढ्दैन भने त कामै छैन नि बाबु नानीहरू फर्मुला पढिएन भने त आधा जिन्दगी जान्छ अनि ए यो के गरेको मैले
मिस्टेक देखाएको थियो होला है न या हो ओके यो भने उयो हो यो भने यो हो अब माथि र तल हेरौँ त एकचोटि अब माथि र तल के गरौँ भने नि एकचोटि 1/√2 कमन 1/√2 कमन लिदियो अनि त्यसपछि sin a cos a बाँकी रह्यो माथि चाहिँ न्युमेरेटरमा तल चाहिँ डिनोमिनेटर भनिन्छ अनि 1/√2 पनि कमन लिदियो sin a लाई cos a लाई पछाडि लेख्दियो sin a लाई अगाडि अनि cos a लाई पछाडि अब यो प्लसमा छ अगाडि पछाडि लेख्न पाइहालिन्छ केही समस्या छैन सबै क्यान्सल आउट भयो त यसलाई 1 भन्यो देयरफोर LHS = RHS proved simply we have proved this question number 7 र बाँकी जति पनि क्वेशन्सहरु छन् क्वेशन नम्बर 7 सम्म रहेको त्यो सबै सल्भ गर्ने है ओके लेट मी गो थ्रु द क्वेशन नम्बर 8 हामी क्वेशन नम्बर 8 हेरौँ के कस्तो छ र कति टाइमले भ्याउँछ हामी त्यति धेरै क्वेशन सल्भ गर्नेछौँ है आजको क्लासमा अब हामी यो क्वेशन नम्बर 8 हेरिहालौँ है ढिला नगरिकन एकदमै सजिलो छ यो क्वेशन पनि के पनि गाह्रो छैन हामी अब यो दायाँ बायाँ कुरा गर्नुभन्दा पनि हामी क्वेशनमै ओरिएन्टेड हौँ है त LHS ए नम्बरको क्वेशन हामी माथि देखिरहेको छौँ यसमा पनि कम्पाउन्ड एंगलकै फर्मुला लगाउने हो त्योभन्दा बाहेक केही पनि छैन केही गर्नु पनि पर्दैन सरी a - b सो अब LHS बाट RHS 2 sin a cos b निकाल्नु छ अब यसमा फर्मुला sin a cos b plus cos a sin b plus अनि sin a कति सजिलो छ भने नि cos a sin b यो र यो चट्टै हेरौँ त अनि त्यसपछि 2 sin a cos b अनि यस्तो पनि क्वेशन हुन्छ हेरौँ त यो एन्सर भन्दा लामो चाहिँ LHS = RHS प्रुभड भनेर भनिन्छ सरी त्यस्तो छ अनि हेरौँ त कति सजिलो छ पुरै छोड्दियो अब यो बी नम्बर पनि यही नै रटाउँछ के होला दिमाग लगाउँ त बी नम्बरमा के छ त्यस्तो गाह्रो कि त्यस्तो सजिलो अब फर्मुला खोल्नु पर्ने छ कि फर्मुला लगाउनु पर्ने छ कि हेरौँ त हेरौँ अब यहाँ हेरौँ है कति सजिलो यो त क्वेशन हो है यसलाई sin a cos b cos a sin b पढ्यो भने के हुन्छ थाहा छ sin a - b भनेको के हो यो sin 2θ - θ अब LHS = RHS लेख्दिनु एन्सर यति छ त्यो आफै लेख्ने यो एन्सर भन्दा लामो चाहिँ यो हाम्रो LHS = RHS प्रुभड हुन्छ कति सजिलो छ यसमा के गर्ने भन्ने आफै फर्मुलामा छ sin a cos b - cos a sin b यहाँ θ 2θ र θ छ त्यसलाई हामीले त्यही तरिकाले पढौँ है सो त्यसरी हामीले सल्भ गर्न सक्यौँ अब मैले मेटिहालेँ यसलाई धेरै सजिलो है धेरै सजिलोको पनि सजिलो सी नम्बर अब सी नम्बर पनि धेरै सजिलो हो अलिकति दिमाग लगाउँ त्यसमा चाहिँ धेरै पर्दैन अलिकति धेरै चाहिँ अरू क्वेशनको लागि बाँकी राख्ने अब यहाँ cos 4a निकाल्नु छ है हामीले अब cosec a यति बेला के गर्ने भने नि सेक र cosec को त कामै छैन cos 4a मा लानलाई यसलाई चाहिँ cos यसलाई केमा लान मिल्छ cos मा लान मिल्छ यसलाई sin मा लान मिल्छ त्यसैमा लग्दिने कसरी लान मिल्छ भनिएला यो cos 3a/sec a भनेको cos 3a * 1/sec a हो एटलिस्ट हामीले यसलाई यसरी बुझ्यौं भने के गर्न मिल्छ नेक्स्ट स्टेप कति जनाले थाहा पाइसकेका छ त्यो रेसिप्रोकल इनरको रेसिप्रोकल फर्मुला के हो भन्ने कुरामा जान्छौं हामी यो cos 3a * 1/sec a cos 3a त भइ नै हाल्यो 1/sec a भनेको के हो सिम्पली cos a हो रेसिप्रोकल अफ sec अर्को यो भनेको रेसिप्रोकल अफ cos हो sin 3a अनि यो भनेको चाहिँ रेसिप्रोकल अफ sin हो sin a त्यसो भए यो के भयो cos a cos b - sin a sin b सिम्पली cos a + b अनि cos 3a + a cos 4a अनि प्रुफ भयो नि त कति सजिलै प्रुफ भयो हेरौँ त अनि ड्याङ पुरै अब यहाँनिर डी नम्बर हेरौँ डी नम्बर पनि के छ अब LHS भन्दा RHS अब एक स्टेपमा एन्सर हो क्वेशन चाहिँ लेख्नु परिहाल्यो हैन LHS मात्र त यहाँनिर एक स्टेपमा हो नि यो पनि फर्मुलामा छ के को फर्मुलामा छ हेरौँ त यो 65 र 20 लाई a र b मा लिनु 10a - 10b / 1 + 10a * 10b भनेको 10a - b भनेको 1045 1045 भनेको कति 1 LHS = RHS प्रुफ हेरौँ त यति नै हो आन्सर अनि यति सजिला क्वेशन्सहरु छन् कि कुरै छोड्दैन अनि यसरी सल्भ गर्न सकिदैन होला त अब कति नम्बर हेरौँ डी ई नम्बर हेरौँ मैले अरु त अब जिम्मा दिदिए हुने हो खासमा
ई नम्बर हेरौँ sin A sin B minus C अनि त्यसपछि ओके sin B sin C minus A अनि त्यसपछि प्लस sin C sin C sin A minus B यसको चाहिँ फर्मुलामा खोल्नै पर्ने भयो है यसको चाहिँ के गर्नै पर्ने भयो फर्मुलामा खोल्नै पर्ने भयो र यसले हामीले मल्टिप्लाई गर्दै जान्छौँ है यो LHS हो है LHS यहाँ इक्वल टु लेखौँ अब यसमा चाहिँ के गर्नु त भने sin A छ यहाँ sin A छ sin B minus C को फर्मुलामा खोल्नु त्यो भनेको sin B cos C minus cos B sin C अनि प्लस sin B अनि यसको पनि फर्मुलामा खोलौँ sin C cos A minus cos C sin A minus B को फर्मुलामा खोले जस्तो अनि यो के हो ओहो sin C हो नि त यो त यस्तो हुनुपर्ने sin C अब यहाँनिर प्लस sin C अनि त्यसपछि यो के भयो त भने sin A minus B भनेको चाहिँ यो ब्र्याकेट है sin A sin B sin A sin B sin A cos B अनि माइनस cos A sin B है यहाँ देखिया छ कि छैन यसलाई म अलिकति ओरा लेख्नु पर्ने हो खासमा यहाँनिर यस्तो छ है म बुझेन भने म स्क्रिनमा राख्दिन्छु यो sin A minus B को फर्मुला sin A cos B minus cos A sin B भनेर छ अब नेक्स्ट स्टेप के गर्ने त भने यो साइनले भित्र मल्टिप्लाई गर्ने sin A sin B cos C यो sin A ले यसलाई मल्टिप्लाई गरे यो आयो sin A ले यसलाई मल्टिप्लाई गर्ने sin A अब साइनलाई अगाडि लेखौँ sin C cos B है अनि प्लस sin B sin C cos A अलिकति एरेन्ज गरे जस्तो देखिन्छ यसले भित्र मल्टिप्लाई गर्ने माइनस sin A लाई अगाडि लेखेँ मैले sin B अनि त्यसपछि के आयो त sin B आयो अनि त्यसपछि के छ cos C छ अनि प्लस अब यसलाई भित्र मल्टिप्लाई गर्ने म यहाँबाट लेखिदिन्छु है प्लस यताबाट लेखिदिन्छु sin A sin C cos B माइनस sin B sin C cos A यसलाई मल्टिप्लाई गरेको यसलाई मल्टिप्लाई हामीले जस कसलाई चाहिँ पछाडि लेखेको है सकेसम्म अब काटिने कुराहरू के छ हेरौँ त काटिने कुराहरू हेर्दाखेरि sin A sin B cos C sin A sin B cos C यो प्लसमा छ यो माइनसमा छ क्यान्सल आउट अनि माइनस sin A sin C cos B sin A प्लस भनेको यो र यो क्यान्सल आउट किनभने यो के छ पोजिटिभ छ यो नेगेटिभ छ अनि यो हेरौँ त यो sin B sin C cos A sin B sin C sin B यो र यो है तीनटा सबै काट्नु पर्ने हो यसरी यो चाहिँ सबै काट्यो र त्यसरी सबै काटिँदाखेरि यो के आयो त 0 आयो सो यो पनि धेरै सजिलो छ हामीले मात्र के गर्यौं सिम्पली फर्मुलामा यसलाई ओपन गर्यौं है अब हामी नेक्स्ट क्वेशनमा जाउँ एफ नम्बरमा है सो यसरी नै सल्भ गर्न सकिन्छ सबै क्वेशन्सहरु यसमा धेरै गाह्रो केही पनि छैन हामीले सजिलै सल्भ गर्न सक्ने क्वेशन्सहरु हो यिनीहरु है अब यसमा एफ नम्बर हेरिहालौं एफ नम्बरमा के छ त भने एलएचएस tan थीटा अनि प्लस cot 2 थीटा छ अब यसलाई केमा लिएर जानु पर्ने छ त cosec 2 थीटा को फर्ममा लिएर जानु पर्ने छ भने चाहिँ यसलाई के गरौँ त भने हामी sin र cos मा लग्दियौ नि यसलाई के हुन्छ हेरौँ है sin थीटा बाइ cos थीटा अनि प्लस अनि यो चाहिँ के भयो त भने सिम्पली यसलाई हामीले कस्तो भन्न सक्यौं त भने नि यो चाहिँ हाम्रो cos 2 थीटा बाइ sin थीटा सरी sin 2 थीटा यस्तो भन्न सक्यो कि सकिन त हामीले त्यो हेर्ने सो यो भनेको sin र cos मा खोल्यौं के दुईटैलाई अब त्यो भन्दै गर्दाखेरि तल के आयो त यो हामीले एलसीएम लिन पायो त्यो भनेको cos थीटा sin 2 थीटा आयो अब यसलाई र यसलाई मल्टिप्लाई गर्छ त्यो भनेको sin थीटा अनि त्यसपछि sin 2 थीटा यो आयो अनि प्लस cos 2 थीटा अनि cos थीटा अब यसको फर्मुला के त भन्दा अब sin थीटा cos sin थीटा इन्टु sin थीटा इन्टु sin 2 थीटा अथवा sin A sin B अगाडि भएको फर्मुला छैन यहाँ cos A cos B प्लस sin A sin B भयो भने अथवा sin
2 थीटालाई चाहिँ अगाडि राखेर हेर्ने हो भने यो के को फर्मुला छ अथवा मिलाएर हेरौँ न एकचोटि है मिलाउँदैमा के जान्छ र एक स्टेप बढ्ने त हो नि प्लस sin 2 थीटा sin थीटा अनि cos थीटा टाइम्स sin 2 थीटा यो माथिको फर्मुला केमा गयो थाहा छ अब यो cos 2 थीटा माइनस थीटामा गयो sin cos a माइनस b भनेको cos a cos b प्लस sin a sin b अनि cos थीटा अनि sin 2 थीटा अनि माथि के भयो 2 थीटा माइनस थीटा cos थीटा बाई cos थीटा टाइम्स sin 2 थीटा यो रह्यो क्यान्सल आउट 1 बाई sin 2 थीटा अनि त्यसपछि यो के भयो त भने cosec 2 थीटा 1 बाई sin 2 थीटा भनेको cosec 2 थीटा यो के भयो हाम्रो प्रुफ भयो यसरी है सरी अनि यसो जी नम्बरको क्वेसन हामी हेरि नै हाल्छौँ जी नम्बरमा के छ होला त त्यस्तो केमा लिएर आउनु पर्ने छ एन्सर त्यो हेरौँ त हामी जी नम्बर एलएचएस के छ त भने 1 बाई 10 3 थीटा प्लस 10 थीटा अनि माइनस 1 बाई cot 3 थीटा प्लस cot थीटा यसरी छ हामीसँग अनि अब यसलाई कसरी सल्भ गर्न सकिन्छ त भने नि जस्तो कटमा रिजल्ट ल्याउनु छ भने यो 10 लाई चाहिँ हामी के गर्दियौँ त एटलिस्ट 10 लाई चाहिँ हामी कटमा चेन्ज गर्थ्यौँ त्यसपछि हामी केही न केही गर्न सकि नै हाल्छौँ त्यो भन्न खोजेको कस्तो त भने नि जस्तो यहाँनिर मैले यसलाई चाहिँ 10 मा कटमा लानु पर्यो भने यो यस्तो हुन्छ 1 बाई कट किनभने कट चाहिँ 10 को रेसिप्रोकल हो 1 बाई 10 1 बाई कट थीटा अनि 1 बाई 10 थीटा सरी 10 थीटा भनेको 1 बाई कट थीटा माइनस 1 बाई कट 3 थीटा सजिलो छ है यो सजिलो छ गाह्रो केही पनि छैन सो अब यसमा चाहिँ तल एकचोटि के गर्ने ओ सरी तल चाहिँ हाम्रो एलसीएम लिने एलसीएम लिँदाखेरि cot 3 थीटा टाइम्स cot थीटा अनि cot थीटा प्लस cot 3 थीटा किनभने यसलाई मल्टिप्लाई गर्छ है 1 माइनस cot 3 थीटा कतिजनालाई अब एन्सर थाहा भइ नै सक्यो के आउँदो रहेछ भनेर अब यो माथि जान्छ भन्नुको अर्थ रेसिप्रोकल भएर चाहिँ cot 3 थीटा cot 3 थीटा टाइम्स cot थीटा भएर चाहिँ माथि जाने भयो अनि तल के रहने भयो भने यहाँ cot 3 थीटा प्लस थीटा चाहिँ हामी पनि यस्तै गर्दियौँ अथवा यसलाई यस्तै गर्दियौँ न केही भएन cot थीटा प्लस cot 3 थीटा र माइनस 1 बाई यसलाई चाहिँ हामी यस्तो गर्दियौँ cot 3 थीटा प्लस cot थीटा छ cot थीटा प्लस cot 3 थीटा cot 3 थीटा जस्तो गर्दियौँ यो र यो उस्तै हुन आयो हैन उस्तै थियो तर अलिकति हेर्दा पनि स्ट्रक्चरली पनि हामी त्यही गर्यौँ र यहाँनिर के गर्यौँ त कमन cot थीटा प्लस cot 3 थीटा कमन एलसीएम लियौँ अनि त्यसपछि माथि के रह्यो cot 3 थीटा cot थीटा माइनस 1 यो के को फर्मुला हो त भने cot 3 थीटा प्लस थीटा भनेको cot a प्लस b को फर्मुला हो सो cot a प्लस b को फर्मुला यो हो भने चाहिँ cot 4 थीटा यो एन्सर आइ नै गयो है त सो यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सकियो यसमा कुनै समस्या हामीलाई भएन है सो अब यसमा अरु कुरा त खासै केही छैन हामी सल्भ गर्न सकि नै हाल्छौँ है ओके र आजको लागि चाहिँ हामी यति नै गरौँ अर्को क्लासमा हामी योभन्दा अगाडिको 9 नम्बरदेखि सल्भ गरौँला आज हामीले दुईवटा क्वेसन्सहरू सल्भ गऱ्यौँ र यो त पुरै सल्भ गरि नै हाल्यो र यही अनुसार क्वेसन्सहरू सल्भ गर्दै जाने है त ओके दिस मच फर टुडे हामी अर्को क्लासमा भेट्नेछौँ र जसले सब्स्क्राइब गरेको छैन जाँदै सब्स्क्राइब गरिदिनुहोस्